प्रविधिको जगतमा माइक्रोसफ्टलाई चिनाइराख्नु पर्दैन। सबै कम्प्युटर प्रयोगकर्ताहरू माइक्रोसफ्टको बारेमा पक्कै पनि परिचित हुनुहुन्छ। माइक्रोसफ्ट मुख्यतः प्रोसेसिङ सफ्टवेयर माइक्रोसफ्ट अफिस, विन्डोज अपरेटिङ सिस्टम र इन्टरनेट एक्सप्लोरर नामक वेब ब्राउजरको लागि परिचित छ। प्रविधिको जगतमा माइक्रोसफ्ट एउटा यस्तो नाम हो जसले थालनी भएको समयदेखि नै अहिलेसम्म अपरेटिङ सिस्टमको मार्केटमा मोनोपोलाइज गर्न सकेको छ र स्थापना कालदेखि नै सफ्टवेयरहरूको बिक्रीबाट मनकीय आम्दानी गर्न सफल भएको छ। 2023 को मार्चसम्म मात्रै 12 महिनामा यसले $198 बिलियन रेभेन्यू जेनेरेट गरेको थियो, जहाँबाट हामीले सहजै अनुमान गर्न सकिन्छ कि यो इन्टरप्राइज कति विशाल छ भनेर। अहिले हामी माइक्रोसफ्टलाई सबैभन्दा सफल सफ्टवेयर कम्पनीको रूपमा हेर्छौँ, तर माइक्रोसफ्ट एकै रातमा पनि सफल भएको होइन। अहिले माइक्रोसफ्टलाई हेर्दा एउटा सफ्टवेयर जायन्टको रूपमा हेरिन्छ, तर माइक्रोसफ्ट कसरी सफ्टवेयर जायन्ट बन्यो भन्ने जानकारी हामी सबैले नआउन सक्छ। यस भिडियोमा माइक्रोसफ्टको थालनी कसरी भयो र कसरी यो विश्वको सबैभन्दा बढी चर्चित सफ्टवेयर कम्पनीको रूपमा स्थापित हुन सफल भयो त्यसको बारेमा पुरा जानकारी यहाँबाट दिनेछु। अहिलेको सफ्टवेयर जायन्ट माइक्रोसफ्टको सुरुवात 1975 मा दुई युवा बिल गेट्स र पल एलनको एउटा ग्यारेजबाट सुरु भएको थियो। बिल गेट्स र पल एलनको सोच अगाडिदेखि नै कम्प्युटर प्रोग्रामिङ स्किलको प्रयोग गरेर केही बिजनेस गर्ने थियो। माइक्रोसफ्ट सुरुवात भएको 3 वर्ष अगाडि नै बिल गेट्स र पल एलन ट्राफ ओ डाटा नामक कम्पनी पार्टनरसिपमा रन गरेका थिए। ट्राफ ओ डाटाको काम भनेको सडकमा ट्राफिक काउन्टरहरूबाट डाटा तानेर ट्राफिक इन्जिनियरहरूको लागि रिपोर्ट बनाउने थियो। यसरी माइक्रोसफ्ट भन्दा अगाडि ट्राफिक प्रोसेसिङ सर्भिसको लागि प्राइभेट कन्ट्र्याक्टरको रूपमा उनीहरूले कार्य गरे र ट्राफिक डाटा ट्र्याक गर्ने र एनालाइज गर्ने कम्प्युटरहरूको बिक्री पनि गरे। तर यो बिजनेस त्यति धेरै बढ्न भने पाएन, किनकि स्टेट अफ वासिङटनले सहरहरूमा फ्री ट्राफिक प्रोसेसिङ सर्भिस अफर गर्न थाले, जसले गर्दा ट्राफिक डाटा बन्द भयो र यस कम्पनीले उल्लेख्य सफलता हासिल गर्न नसके पनि यस बेला प्राप्त गरेको अनुभवको आधारमा नै अहिले विशाल साम्राज्य रहेको माइक्रोसफ्ट स्थापना गर्नको लागि एउटा ठूलो कारण बन्न पुग्यो। सन् 1975 मा पपुलर इलेक्ट्रोनिक्स नामक म्यागजिनले जनवरी एडिसनमा माइक्रो इन्स्ट्रुमेन्टेसन एन्ड टेलिमेट्री सिस्टमको अल्टेयर 8800 माइक्रो कम्प्युटरको बारेमा एउटा लेख लेखेको थियो। यस लेख अध्ययन गरे पश्चात माइक्रोसफ्टको संस्थापक मध्येका एक पल एलनलाई उक्त माइक्रो कम्प्युटरको लागि बेसिक इन्टरप्रेटर प्रोग्राम बनाउनको लागि एउटा अफर आयो। एमआइटीएसको कन्ट्र्याक्टमा बिल गेट्स र पल एलनलाई बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको टेस्टिङ सफल भएपछि अल्टेयर 880 माइक्रो कम्प्युटरको लागि बेसिक इन्टरप्रेटर प्रोग्राम बनाउन अल्बुमर्क न्यू मेक्सिकोमा बोलाइयो र उक्त प्रोग्रामले काम गरेपछि एमआइटीएसले यसलाई अल्टेयर बेसिक नामले डिस्ट्रिब्युट गर्ने निर्धारण गर्यो। त्यस लगत्तै बिल गेट्स र पल एलनले सन् 1975 अप्रिल 4 मा माइक्रो कम्प्युटर र सफ्टवेयर शब्दको संयोजनबाट माइक्रोसफ्ट नामक कम्पनी स्थापना गर्यो। एमआइटीएसको डिल पछाडि सन् 1976 मा माइक्रोसफ्ट कम्पनीले आफ्नो नामलाई ट्रेड नामको रूपमा रजिस्टर गरे र सफ्टवेयर बनाउने कामको थालनी गरे। स्थापना भए पश्चात सफ्टवेयर निर्माणको कार्यमा लामै समय बिताए पनि माइक्रोसफ्ट कम्पनीले त्यस्तो ठूलो उपलब्धि पनि हासिल गर्न सकेको थिएन। तर माइक्रोसफ्ट कम्पनीको लागि कसै ढुङ्गा बन्न पुग्यो सन् 1980 को वर्ष। उक्त वर्ष आइबिएमले माइक्रोसफ्टलाई एउटा कन्ट्र्याक्ट प्रदान गरेको थियो, जसको लागि माइक्रोसफ्टले आइबिएम पीसीहरूको लागि एउटा अपरेटिङ सिस्टम डिजाइन गर्नुपर्ने थियो। त्यसको लागि माइक्रोसफ्ट कम्पनीले एउटा अरू कम्पनीले बनाएको अपरेटिङ सिस्टम खरिद गर्यो र त्यसको सोर्स कोडलाई मोडिफाई गरेर त्यसको नाम राखिदियो MS-DOS। सन् 1980 मा माइक्रोसफ्टले अपरेटिङ सिस्टमको बिजनेसमा आफ्नो पहिलो कदम अगाडि बढाएको थियो र यस कम्पनीले त्यसपछि पहिले पछाडि फर्केर हेर्न पर्यो। सन् 1981 सालमा आइबिएम पीसीका कम्प्युटरहरूमा आधिकारिक रूपमा MS-DOSलाई रिलिज गरियो र त्यस लगत्तै पर्सनल कम्प्युटरहरूमा समेत यसको व्यापक रूपमा प्रयोग हुन थाल्यो। 90 को सुरुवातको दशक पुग्दा नै यो अपरेटिङ सिस्टमको करिब 10 करोड कपिजहरू बिक्री भएको थियो र त्यस बेलाका अन्य अपरेटिङ सिस्टम जस्तै CP/M, IBM OS/2 लाई विस्थापित गरिदिएको थियो। सन् 1975 मा माइक्रोसफ्ट कम्पनीले अर्को महत्त्वपूर्ण अपरेटिङ सिस्टम विन्डोज 95 रिलिज गर्यो, जसमा फुल ग्राफिक इन्टरफेस र MS-DOS का फिचरहरू समावेश गरिएको थियो। त्यो बेला यस कम्पनीले 1 महिनामा मात्र 10 लाख कपिज बेच्दथ्यो र विश्वभरिको कम्प्युटर मध्ये करिब 90% माइक्रोसफ्ट अपरेटिङ सिस्टमको प्रयोग गर्दथे। यसरी अपरेटिङ सिस्टमको क्षेत्रमा माइक्रोसफ्ट कम्पनीले आफ्नो आधिपत्य जमाउन सफल भयो र आफ्नो अवधिमा विन्डोजलाई विन्डोज भिस्टा, विन्डोज 7, विन्डोज 8, विन्डोज 10 मा अपरेट गर्दै हाल विन्डोज 11 सम्म ल्याएको छ। माइक्रोसफ्टको अर्को ठूलो उपलब्धि भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। तपाईहरुले MS वर्ड, MS एक्सेल, पावरपोइन्ट जस्ता दिनानुदिन अफिसमा प्रयोग हुने एप्लिकेसनहरूको बारेमा त सुन्नुभएकै छ। हो, त्यो अफिस सफ्टवेयर प्याकेजको निर्माता कम्पनी पनि माइक्रोसफ्ट नै हो। सन् 1990 मा माइक्रोसफ्टले अफिसको पहिलो भर्जन MS Office 1.0 रिलिज गर्यो, जसलाई कम्पनीले अपग्रेड गर्दै अफिस 2016, 2019 र हालसम्म अफिस 2010 मा आइपुगेको छ। MS Office यस्तो सफ्टवेयर हो जसको रिलिज सँगै एक प्रकारको क्रान्ति ल्याएको। मुख्यतः यसको प्रयोग सबै आकारको अफिसहरूले गर्दथे। अफिस म्यानेजमेन्ट गर्नको लागि कार्यरत मान्छेहरूको काम गर्ने तरिकामा यसले पूरा बदलाव ल्याएको। अहिले MS Office-का सफ्टवेयर बिना अफिसका दिनानुदिन काम गर्ने कल्पना पनि गर्न सकिन्न। MS Office-मा रहेको वर्ड प्रोसेसिङ मात्र नभई प्रेजेन्टेसन, स्लाइड, स्प्रेडशीट जस्ता अन्य उपयोगी एप्लिकेसनहरू पनि यसमा समावेश गरिएका छन्, जसकारण एउटै प्याकेजलाई धेरै कामका लागि प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम र एप्लिकेसन सफ्टवेयरको क्षेत्रमा पकड बनाएपछि माइक्रोसफ्टको ध्यान कम्प्युटर नेटवर्क र इन्टरनेटको क्षेत्रमा गयो। सम्भावनाको अनेकौं ढोकाहरू रहेको दुनियाँमा
माइक्रोसफ्टको केही ढिलो प्रवेश भए तापनि सन् 1993 मा विन्डोज एन्टी नामक ग्राफिक बेस्ड यस्तो अपरेटिङ सिस्टम रिलिज गर्यो जसमा मल्टी प्रोसेसिङ मल्टी युजर फिचर समावेश गरिएको थियो र विन्डोज सेक्युरिटीको मामलामा यसलाई अब्बर बनाइएको थियो। माइक्रोसफ्टको www अर्थात् वर्ल्ड वाइड वेबको क्षेत्रमा भने नेटस्केप नामक कम्पनीले नेभिगेटर भन्ने वेब ब्राउजर रिलिज गरेपछि मात्र प्रवेश गर्यो। सन् 1995 मा माइक्रोसफ्टले इन्टरनेट एक्सप्लोरर नामको आफ्नो पहिलो वेब ब्राउजर लन्च गर्यो र आफ्नो विन्डोजको अपरेटिङ सिस्टमसँग इन्टिग्रेट गरेर निशुल्क रूपमा वितरण गर्यो। जुन विषयलाई लिएर प्रतिस्पर्धी कम्पनी नेटस्केपले मोनोपोलीको आरोप लगाउँदै अमेरिकाको फेडरल गभर्नमेन्ट समक्ष मुद्दा पनि चलाएको थियो। रिलिज भएको 28 वर्षपछि 2022 मा इन्टरनेट एक्सप्लोररलाई कम्पनीले डिस्कन्टिन्यू गरेको छ र अहिले माइक्रोसफ्ट एज नामक अर्को वेब ब्राउजरलाई आफ्नो अपरेटिङ सिस्टममा समावेश गरेको छ। माइक्रोसफ्ट कम्पनीले आफ्नो बजार क्षेत्र विस्तार गर्ने क्रममा हात हालेको अर्को क्षेत्र हो भिडियो गेम कन्सोल। सन् 2001 मा कम्पनीले एक्सबक्स रिलिज गरेर भिडियो गेम कन्सोल मार्केटमा पनि आफ्नो पाइला अगाडि बढाएको थियो र सोनीको प्ले स्टेसन 2 र निन्टेन्डो गेम क्लबसँग सिधा प्रतिस्पर्धामा उत्रिएको थियो। त्यो बाहेक क्लाउड कम्प्युटिङ, स्मार्टफोन र विन्डोज डेस्कटप कम्प्युटर्समा समेत माइक्रोसफ्टको उत्तिनै वर्चस्व देखिन्छ। यी त भए केही यस्ता उदाहरण जसमा माइक्रोसफ्टले कम्पनीले आफ्नो पकड बनाउन सफल भएको छ। यो सँगसँगै माइक्रोसफ्टको शक्ति या अर्को बलियो पक्ष भनेको सफ्टवेयरहरूको एक्विजिसन हो, जसले सामान्य भाषामा भन्नुपर्दा एक कम्पनीले अर्को कम्पनीको धेरै वा सबै सेयरहरू खरिद गरेर सम्पत्ति र सञ्चालनको नियन्त्रण लिनु हो। माइक्रोसफ्टको पहिलो एक्विजिसन अन्तर्गत फोर्थट पर्दछ, जुन माइक्रोसफ्ट कम्पनीले सन् 1987 जुलाई 30 मा एक्वायर गरेको। यो कम्पनी सन् 1983 मा स्थापना गरिएको थियो र यस कम्पनीले एउटा प्रेजेन्टेसन प्रोग्राम बनाएको थियो जुन माइक्रोसफ्टले एक्विजिसन गरे पछाडि माइक्रोसफ्ट पावर पोइन्टको रूपमा नाम परिवर्तन गरियो। त्यसै गरी सन् 1997 डिसेम्बर 31 मा माइक्रोसफ्टले hotmail.com लाई पनि करिब 5 करोड अमेरिकी डलरमा खरिद गरेको थियो र यसको 3 वर्षपछि अर्थात् सन् 2000 जनवरी 7 मा 1 अर्ब अमेरिकी डलर भन्दा बढीमा भिजियो कर्पोरेसन नामक कम्पनी खरिद गरेको। यस कम्पनीले निर्माण गरेको डायग्राम एप्लिकेसन सफ्टवेयर भिजियोलाई यसको प्राप्ति पछाडि आफ्नो प्रोडक्टको रूपमा माइक्रोसफ्ट भिजियो नाममा परिवर्तन गर्यो। साथसाथै सन् 2011 मे 10 मा माइक्रोसफ्ट कम्पनीले स्काइप निर्माण गर्ने कम्पनी स्काइप टेक्नोलोजीलाई पनि 8 अमेरिकी डलर भन्दा बढीमा खरिद गरेको भने सन् 2016 जुन 13 मा करियर फोकस नेटवर्किङ साइट लिङ्क्डइनलाई 26 अर्ब अमेरिकी डलर भन्दा बढीमा खरिद गरेको। सन् 2018 जुन 4 मा माइक्रोसफ्टले चर्चित रिपोजिटरी साइट जिटहब, सन् 2021 मार्च 9 मा एक्वायर गरेको जेनिक्स मिडिया, सन् 2022 जनवरी 18 मा अमेरिकन भिडियो गेम कम्पनी एक्टिभिजन ब्लिजार्ड अर्को थप उदाहरण। यसरी एउटा सानो ग्यारेजबाट थालनी भएको माइक्रोसफ्टको अहिलेको बजार पुँजी झन्डै 2105 अर्ब अमेरिकी डलर पुगेको छ र टेक्नोलोजीको क्षेत्रमा स्थापना भएको करिब 50 वर्षसम्म पनि एउटा जायन्ट कम्पनीको रूपमा आफूलाई स्थापित गराएको छ र यस कम्पनीको वर्चस्व आउने दिनमा पनि उति नै रहनेछ। यी त भए माइक्रोसफ्ट कम्पनीले आजसम्म गरेका कुराहरू, तर टेक्नोलोजीको दुनियाँको विशेषता भनेकै यो अति गतिशील र परिवर्तनशील छ। दिनानुदिन परिवर्तन हुने प्रवृत्तिको कारणले गर्दा आजको सफल कम्पनी भोलि बाटोमा उत्रिन सक्छ, तर माइक्रोसफ्टको हकमा भने यो देखिने सम्भावना छैन। माइक्रोसफ्ट कम्पनी ती पुरानो कम्पनीहरू मध्ये पर्छ जसले हालसम्म पनि प्रविधिको क्षेत्रमा मार्केटलाई मोनोपोलाइज गर्न सफल भएको छ। माइक्रोसफ्टको सिइओ बिल गेट्स हुँदादेखि नै यो कम्पनी भविष्यमा लामो समयसम्म प्रतिस्पर्धा गर्ने कम्पनीको रूपमा देखिएको थियो। माइक्रोसफ्ट आजसम्म पनि मार्केट सेयरमा हाबी हुन सक्नुको कारण यसको प्रोडक्टहरू बाहेक अन्य धेरै कुराहरू छ। आफूले निर्माण गरेको प्रोडक्टहरू त छँदैछ, तर यस बाहेक पनि माइक्रोसफ्ट सफल हुनुको मुख्य कारण भनेको यसको प्रविधिलाई बुझेर समयअनुसार चल्न सक्नु हो। यस अन्तर्गत या त माइक्रोसफ्टले छुट्टै प्रोडक्टको निर्माण गर्छ या त कम्पनीहरूको अधिग्रहण गर्दछ। माइक्रोसफ्टले अहिले चर्चामा आएको ChatGPT-लाई पनि सपोर्ट गरिरहेको छ, जुन एआईमा आधारित छ। हाल एआईले प्रविधि जगतमा धेरै प्रशंसा बटुलिरहेको अवस्थामा आउँदो समयमा एआईले अन्य कम्पनीहरूले पनि अप्लाई गर्ने देखिन्छ। यस्तो अवस्थामा हालसालै प्राप्त सूचनाका अनुसार माइक्रोसफ्टले ChatGPT-को निर्माता कम्पनी ओपन एआईलाई करिब $10 बिलियन इन्भेस्ट गरेको छ, जुन प्रविधिको जगतमा सबैभन्दा ठूलो लगानी हो। यस अन्तर्गत भविष्यमा माइक्रोसफ्टले पनि आफ्नो छुट्टै एआई सफ्टवेयर निर्माण गर्न सक्छ या त कुनै एआई सफ्टवेयर निर्माण गर्ने कम्पनीलाई अधिग्रहण पनि गर्न सक्छ, जसको फलस्वरूप भविष्यमा हुने प्रविधि परिवर्तन सँगसँगै माइक्रोसफ्टले मार्केटमा आफ्नो बलियो उपस्थिति कायम राख्न सक्ने देखिन्छ। हामी आशा गर्छौँ कि यो भिडियो तपाईँलाई माइक्रोसफ्टको सफलताको पछाडिको प्रेरणादायी कथा र प्रविधिको संसारलाई कसरी आकार दिएको भन्ने बारेमा तपाईँले जानकारी लिनुभयो। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने र यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र कन्टेन्टको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र तलको कमेन्ट बक्समा गएर आफ्नो विचार पनि राख्नु होला। धन्यवाद।